कोविड 19 कोरोना भाइरस विरुद्धको खोप आज धादिङमा लगाएको छ। पहिलो चरणको खोप अभियान अन्तर्गत धादिङमा स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, एम्बुलेन्स चालकहरूलाई लगाएको हो। खोप अभियानको पहिलो दिनमा 100 जना स्वास्थ्यकर्मीलाई खोप लगाएको धादिङ स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर भुवन पौडेलले बताउनु भएको छ। धादिङ बेसी स्थित धादिङ अस्पतालको एमसिएच क्लिनिकमा खोप केन्द्र तोकेको छ। धादिङ स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर भुवन पौडेल, धादिङ अस्पतालका प्रमुख डाक्टर त्रिभुवन चन्द्र झाले खोप लगाएर सुरुवात गर्नुभएको थियो। धादिङमा रहेका 2 नगरपालिका र 11 गाउँपालिकालाई भिन्न भिन्दै दिन समय निर्धारण गरी माघ 20 गतेसम्म खोप लगाइने व्यवस्था मिलाएको र छुटेकाहरूलाई माघ 24 गते खोप लगाउने योजना स्वास्थ्य कार्यालयले बनाएको छ। कोभिसिल्ड नामक सो भ्याक्सिन 1340 भाइल धादिङमा आएको र 1334 जनालाई खोप लगाउने योजना रहेको बताएको छ। खोप अभियानको सुरु गरिएको दिनमा धादिङमा कुनै असर नभएकाले ढुक्क भएर खोप सेवा लिन स्वास्थ्यकर्मी, एम्बुलेन्स चालक, महिला स्वास्थ्य सेविकाहरूलाई धादिङ स्वास्थ्य कार्यालयका प्रमुख भुवन पौडेलले आग्रह गर्नुभएको छ। सिद्धलेक गाउँपालिका नम्बर 1 गहटेटारमा निर्मित बलदेवी आधुनिक स्वास्थ्य केन्द्रको आज उद्घाटन गरिएको छ। स्वास्थ्य सेवा भवनको उद्घाटन गर्दै निवर्तमान संघीय सांसद भूमि त्रिपाठीले सरकारले जनताका लागि आधारभूत स्वास्थ्य सेवा पुर्याउन गाउँ गाउँमा स्वास्थ्यका इकाइहरू ल्याएको बताउनु भएको छ। सरकारले जनताका लागि गरिरहेको कामबाट आत्तिएकाहरूले सरकारले चल्न नदिएपछि वर्तमान अवस्थाको सिर्जना भएको बताउँदै निवर्तमान सांसद त्रिपाठीले जनताका लागि केपिओली सरकार निरन्तर काम गरिरहने बताउनु भएको छ। सिद्धलेक गाउँपालिका नम्बर 1 का वडा अध्यक्ष चन्द्र सिलवालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा गाउँपालिका अध्यक्ष प्रेमराज सिलवालले पालिकामा विकासका काम जनताका लागि गरिएको बताउनु भएको छ। संघीय सरकार र सिद्धलेक गाउँपालिकाको 37,48,000 को लागतमा निर्माण सम्पन्न भएको बलदेवी आधुनिक स्वास्थ्य केन्द्रमा आजबाट सेवा प्रारम्भ भएको गाउँपालिका स्वास्थ्य शाखा प्रमुख रामप्रसाद सिलवालले बताउनुभयो। सरकारले समृद्धिको लक्ष्य लिएको भए पनि स्थानीय सरकारले उनीहरूको लागि काम गर्न नसक्दा मानिसहरूको अवस्थामा सुधार हुन सकेको छैन। खानेकुराको अभाव, लगाउने लुगा खरिद गर्नका लागि आमदानीको बाटो नहुँदा नागरिकहरू समस्याहरूसँग जुझिरहेका छन्। बेनिखा रोडाङ गाउँपालिका नम्बर 3 खानेगाउँमा पर्ने तिनकन्या बागेश्वरी आधुनिक विद्यालयमा अध्ययन गर्ने अधिकांश विद्यार्थी गरिबीले घेरिएका छन्। उनीहरूको अवस्था दयनीय छ। यसै विषयमा सहकर्मी सीताराम अधिकारीले तयार पार्नुभएको एक रिपोर्ट। जाडो मौसम चिसोका कारण विद्यार्थीहरू कक्षा कोठाबाट बाहिर आउन खोजिरहेका थिए, तर शिक्षकहरू भने उनीहरूले पढाउनमै व्यस्त रहेका थिए। चिसोको सामना गरिरहेका केही विद्यार्थी यही हुलमा थिए, जसको शरीरमा पातलो कपडा, थरथर कामिरहेका 8 जना विद्यार्थी। 5 जनाले आमा गुमाएर बिचल्लीमा थिए भने 3 जना बाबुआमा दुवै गुमाएर अभिभावक विहीन। यो कथा जस्तो लाग्ने विषय बेनिघा रोराङ गाउँपालिका नम्बर 3 खानीगाउँमा रहेको तिनकन्या बागेश्वरी आधुनिक विद्यालयको हो। यहाँ गरिब बालबालिका अध्ययन हुने विद्यालयको रूपमा परिचित छ। एउटा पातलो लुगामा देखेका 4 वर्षीय सिर्जन प्रजा ईसिडी बाल विकास कक्षामा अध्ययन गर्दछन्। उनको बाबुले 2 वर्ष अघि आत्महत्या गरे। बाबुको मृत्युपछि भूकम्पले भत्काएको घर पुननिर्माण प्राधिकरणको सहयोगमा आमाले बनाउँदै हुनुहुन्थ्यो। घर बनाउने 1 जना मिस्त्रीसँग सिर्जलकी आमा 6 महिना अघि विवाह गरेर गएपछि सिर्जल अब टुहुरो भए। 6 वर्षीय दिदी आक्रोशी प्रजा र दिदी 11 वर्षीय रोसिका प्रजा सिर्जलका अभिभावक हुन्। उनीहरू सँगै विद्यालय आउँछन्। उनीहरूसँग 100 लगाउने लुगा छैन। मैलो भएको लुगा अनुहारमा समेत निन्यौरो पार्दै विद्यालय आएका उनीहरू कहिलेकाहीँ मात्र घरमा खाना खाएर आउने गरेको उनीहरूले बताएका छन्। घरमा कोही नभएपछि मामाघरका वृद्ध अवस्था भइसकेका हजुरबुवा हजुरआमाको संरक्षणमा रहेका चेपाङ बालबालिकाको अवस्था ठिडलाग्दो र दयनीय छ। विद्यालयमा गरिब विद्यार्थीहरू आउने भए पनि यी चेपाङ बालबालिका गरिबीको एउटा खाडलमा परेका छन्, जसको अब कोही नभए पनि पढ्नमा भने अब्बल रहेको र विद्यालयको उत्कृष्ट विद्यार्थी रहेर पनि सबै किसिमको सहयोग गर्न नसकिएको विद्यालयका शिक्षक दुर्ग कार्कीले बताउनुभयो। कमल पर्जाको छोरीहरू उसको कमल पर्जाको डेथ भयो, मृत्यु भयो। त्यसपछि मेरा पर्जाले अर्को बिहा गरेर जानुभयो। उहाँको 3 जना बच्चाहरू आउँछन् यही स्कुलमा पढ्नलाई, अनि उनीहरू एकदमै दयनीय अवस्थामा आउँछन्। त्यस्तो जाडो महिनामा पनि लुगा एकदम पातलो लगाएर आइरहन्छन्, ड्रेस छैन, अनि खाजा पनि खाना पनि घरमा कहिलेकाहीँ नखाइकन आउँछन् तिनीहरू। मामा घरको संरचनामा बसेको छन्, मामा घरको पनि अवस्था त्यस्तै छ।
त्यति राम्रो अवस्था छैन उनीहरूको मामा घरमा पनि। अब अर्को दावाको परिवारमा पनि उसको बुवा ड्रिङ गरेर हिँड्ने, आमा हिँडेर मरेको, अनि घरमा त्यो बच्चाहरू घरमा हुँदा पनि त्यो बच्चाहरू यति घरमा बसिरहने, त्यो तिन चार वर्षको दुइटा बच्चाहरू घरमा हेर्ने मान्छे कोही नहुँदा पनि यत्तिकै घरमा बसिरहने, अनि घर स्कुलमा पठाउने कोही पनि छैन। उनीहरू आफ्नै सुरले स्कुल आयो भने आयो, आएन भने यति घरमा खेलेर बसिरहने, बाटोमा खेलेर बसिरहने, अभिभावक नै छैन जस्तो क्या उनीहरूको। सत्ता दिदी या तिन कक्षामा पढ्छ, अनि भाइ बहिनीहरू तल स्कुलमा एक कक्षामा पढ्छन्, अभिभावक भनेको दिदी उसको दिदी हो, दिदी स्कुल आयो भने भाइ बहिनी आउँछन्, दिदी स्कुल आयो भने भाइ बहिनी पनि आउँदैन। अर्को रमेशको परिवारमा चाहिँ आमा लाठी बोलेको केही पनि नबुझ्ने, बच्चाहरूलाई स्कुल पनि नपठाउने, घरमा यत्तिकै बसिरहने, बुवा माग्दा हिँड्ने, तल बजारमा मागेर हिँड्ने बुवा, अनि एउटा बच्चाले स्कुल छोडिसक्यो, छोडेर गएर त्यो खलासी काम गर्छ भन्ने सुनेको छ, गाडीतिर हिँड्छ अरे एउटा, अर्को उसको अर्को दुई तिनजना आउँछन् बच्चाहरू। इसिडीमा अध्ययन गर्ने चार वर्षीय सानुकाङ्क्षा मगर, तीन वर्षीय गङ्गा मगर र जमुना मगरको आमाले एक वर्ष अघि गरिबीका कारण झुन्डिएर आत्महत्या गरेपछि सहाराविहीन बन्न बाध्य भए। उनीहरूको अभिभावक भनेको कक्षा दुईमा अध्ययनरत दावा मगर र कक्षा तिनमा अध्ययनरत गीता मगर मात्र हुन्। चरम गरिबी झेलिरहेका उनीहरूको बाबु ज्याला गर्न जान्छन्, कहिलेकाहीँ मात्र घरमा खानेकुरा ल्याउँछन्, धेरै जसो घरमा आउँदैनन्। खानेकुरा अभावमा उनीहरू धेरै जसो खाली पेट विद्यालय आउँछन्, भोकै आएको दिन विद्यालयले खाजा खुवाउने समय कुर्छन्, खाजाको लागि तयारी भएको थाहा पाएपछि न्याउरो अनुहार बनाएर लाइनमा लाग्छन्। उनीहरूको बाबु छन् तर खाना र लुगा लगाउन नै समस्या छ। मैलो र पुरानो कपडामा विद्यालयमा देखेका उनीहरू गरिबीसँग जुधेर भए पनि पढाइमा भने अब्बल रहेका छन्। विद्यालयले दिने खाजाका लागि आउने र पढाइमा समेत राम्रो भएका चेपाङ र मगर परिवार अवसर पाए प्रगति गर्न सक्ने क्षमता भएका विद्यार्थीहरूमध्ये रहेको विद्यालयका प्रधानाध्यापक जङ्गबहादुर लोहनीले बताउनु भयो। नमस्कार, म जङ्गबहादुर लोहनी, तिन गर्ने बागेश्वरी आदि प्र यस विद्यालयमा सेवा क्षेत्र, यो विद्यालय सेवा क्षेत्रभित्रका निम्न स्तरका गरिब परिवारका प्राय 90%भन्दा बढी बच्चाहरू छन्। यहाँ दलित, बढी जनजाति, सीमान्तकृत चेपाङ समुदाय र अन्य जनजाति समुदायका गरी 102 विद्यार्थीहरू अध्ययनरत छन्। जहाँ हामी यस वर्षदेखि MGML क्लास बहुपक्षीय बहुस्तर शिक्षण पद्धतिबाट अध्यापन गराइरहेका छौँ। कक्षा 4 र 5 चाहिँ हाम्रो नियमित क्लास पाठ्यक्रम अनुसारकै छ र यहाँ हामी यस विद्यालयमा विगत 53 स्थापना भई हालसम्म यो विद्यालयको शैक्षिक प्रगति बिस्तारै बढ्दो क्रममा छ। 3 शिक्षक दरबन्दी, 1 इसिडी र एकजना विद्यालय कर्मचारी र 1 निशुल्क गरी हामी 6 स्टाफ कार्यरत छौँ। विद्यालय पृथ्वी राजमार्गदेखि 1 किलोमिटर, जस्ट 1 किलोमिटर मात्रै नजिक हाइवेको नजिक विद्यालय भएर पनि यो विद्यालय यहाँका अशिक्षित वर्गका धेरै अभिभावकहरूको बसोबास रहेको छ। शिक्षाप्रति अलिक कमै छन्। हस्त, धन्यवाद। चरम गरिबीले आत्महत्या गर्न बाध्य भएपछि संरक्षक नै गुमाएका बालबालिकाका लागि स्थानीय सरकार शिक्षाका लागि काम गरिरहेका सहयोगीहरू र अन्य दाताहरूलाई यिनीहरूको लागि उद्धार गर्न सहयोग उपलब्ध गराउने वातावरण बनाउन विद्यालयका शिक्षकहरूले आग्रह गरेका छन्। उनीहरूमा यस्तो समस्यामा पर्ने गरेको नभएर चरम गरिबीसँग सङ्घर्ष गरिरहेका मजदुर र ज्याला गरेर परिवार पालिरहेका मानिसहरूको बालबालिका अध्ययन गरिरहेको तिनकन्या बागेश्वरी आधारभूत विद्यालयमा 30 दलित, 7 चेपाङ, 29 जनजाति, अन्य 36 गरी 102 बालबालिकाले अध्ययन गरिरहेको प्रधानाध्यापक लोहनेले जानकारी दिनुभयो। विद्यालयमा 45 छात्र रहेका छन्। 7 धादिङ महोत्सव 2076 आय व्यय महोत्सव सकिएको एक वर्षपछि आज सार्वजनिक गरिएको छ। गत वर्ष सम्पन्न 7 धादिङ महोत्सवमा 5,21,688 रुपियाँ उद्योग वाणिज्य महासङ्घले
नाफा गरेको उद्योग वाणिज्य संघ धादिङका अध्यक्ष रुद्रबहादुर खत्रीले बताउनु भएको छ। जुन हामी 5,21,688.75 चाहिँ धादिङ उद्योग वाणिज्य संघले मेलाबाट बचत गर्नलाई सफल भएको छ भन्ने यहाँहरूलाई सार्वजनिक गर्दै, यहाँहरूबाट केही त्यस्तो सुझाव र आय सुझाव हुन्छ भने पनि हामी यहाँ विषयगत समिति पनि छौँ, म आफै अध्यक्षको हिसाबले पनि यहाँहरूलाई म स्पष्टीकरण दिन चाहन्छु। महोत्सवमा 65,11,222 रुपियाँ आमदानी गरेको महोत्सवमा 59,99,533 रुपियाँ खर्च भएको थियो। धादिङ बेसिनमा आज पत्रकार सम्मेलन गरी आय व्यय सार्वजनिक गरिएको थियो। कार्यक्रममा उद्योग वाणिज्य संघका महासचिव लोकनाथ डल्लाकुटी, सचिव राजेश अधिकारी लगायतको उपस्थिति रहेको थियो। सहकारीका शेयर सदस्यहरूको लागि सिद्धलेख गाउँपालिका नम्बर 1 र 2 मा अभिमुखीकरण कार्यक्रमहरू सम्पन्न भएका छन्। श्री सामुदायिक साना किसान कृषि सहकारी संस्था लिमिटेडका शेयर सदस्यहरूका लागि विभिन्न समूहमा सहकारी शिक्षा सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन भइरहेको सहकारीका अध्यक्ष तिलक सिंह खनाले बताउनुभयो। 1,805 जना शेयर सदस्य रहेको अभिमुखीकरण कार्यक्रममा वडा अध्यक्षहरूको सहभागिता रहेको छ। वडा नम्बर 1 को गहते टारमा आयोजित कार्यक्रममा वडा अध्यक्ष चन्द्र सिलवाल र वडा नम्बर 2 को पातेका आयोजित कार्यक्रममा वडा अध्यक्ष गुरुङले सम्बोधन गर्दै सहकारी मार्फत गरिने विकासका काममा पालिकाले सघाउने बताउनु भएको छ। अभिमुखीकरण कार्यक्रम 4 दिनसम्म सञ्चालन हुनेछ।